नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ र आजको कार्यक्रममा देशको पछिल्लो अवस्था जुन तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्, नेपालको आर्थिक सूचकाङ्कहरू त्यति सन्तोषजनक छैन। नेपाल राष्ट्र बैंकले जसरी तथ्याङ्क सार्वजनिक गरेको छ, विप्रेसन घटेको कुराहरू आइरहेको छ र त्यसैगरी बैंकमा तरलताको अभाव पनि सिर्जना भइरहेको छ। एकातर्फ यही अवधिमा अघिल्लो वर्ष विप्रेसन घट्दाखेरि पनि आर्थिक सूचक राम्रो सङ्केततर्फ जाँदै गर्दाखेरि अहिलेको अवस्थामा खासमा के कुराले त्यस्तो असर पुर्यायो? नेपालको समग्र आर्थिक क्षेत्र नै अलिकति कमजोर अवस्थामा गुज्रिरहेको छ। यसको कारणहरू के हुन सक्छन् र यी कारणलाई चिर्नको लागि अब हामीले के गर्न सक्छौँ, त्यसको ढोका कसरी खोल्न सक्छौँ, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। अब राष्ट्र बैंकले पनि तथ्याङ्क सार्वजनिक गरेको छ। नेपालको आर्थिक सूचकाङ्क सबै कमजोर रहेको अवस्था उसले स्वीकार गरेको छ। एकातर्फ विप्रेसन पनि घटेको छ। बैंकमा तरलता अभावको कारणले गर्दाखेरि राष्ट्र बैंकबाट पटक पटक गरेर विभिन्न माध्यमबाट पैसा खनाउनु पर्ने अवस्था आइरहेको छ। खास अहिलेको यो पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि यहाँले नेपालको आर्थिक सूचक कहाँनिर छ? अब अहिले नेपालको पनि र विश्वकै एउटा त विश्वकै अर्थतन्त्रहरू अलिक चरममा रहेका छन् है। अनिश्चितताहरू बढ्या छ विश्व अर्थतन्त्रमा पनि। नेपाल राष्ट्र बैंकले नेपालको सन्दर्भमा तथ्याङ्क सार्वजनिक गर्यो र विश्व बैंक र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विश्वकै र नेपाल समेतका तथ्याङ्कहरू सार्वजनिक गरिराखेका छन्। त्यसरी हेर्दाखेरि विश्वमै पनि के भयो भने अहिले महामारीको कारणले गर्दा 2008मा भएको वित्तीय सङ्कटभन्दा पनि अलिक फरक ढङ्गको आउँछ कि भन्ने शङ्का भइराखेको छ। यद्यपि अमेरिकी अर्थतन्त्र अन्य अर्थतन्त्रभन्दा बलियो छ, तर समग्रमा अनिश्चितताहरू बढ्या छन्। मूल्यवृद्धि अचाक्लै भएको छ होइन। माग र आपूर्तिको बिचमा तालमेल मिल्या छैन। श्रम आपूर्ति र श्रमको मागको बिचमा नि तालमेल मिल्या छैन। हिजो महामारीभन्दा अगाडि रहेका उत्पादनका जुन श्रृङ्खलाहरू थिए, त्यो च्यानल थियो, त्यो टुटेको अवस्था छ, त्यो जोडिन सकेका छैन। आपूर्तिको पनि जोडिन सकेका छैन। अब ऋण चाहिँ नि धेरै बढ्या छ कि विश्वमा। सार्वजनिक ऋण संयुक्त राज्य अमेरिकाकै हेर्ने हो भने पनि अब अहिलेसम्मको सबभन्दा धेरै ऋण उसले लिएको छ र त्यो ऋण चाहिँ त्यसमध्ये चाहिँ करिब 9 ट्रिलियन डलर भनेको 90 खरब अमेरिकी डलर त उसले यो के भन्छ व्यवसायलाई र परिवारलाई यो प्याकेजको राहत स्वरूप सुधारको लागि राहतको लागि भनेर दियो। त्यसले पनि माग बढाइदियो। 11,000 साढे 11,000 डलर एउटा परिवारले पायो, माग बढाइदिएको छ। तर त्यो सधैँ उसले दिन नसक्ला। अब त्यहाँको भोलिको त्यो परिवारहरू कसरी चलाउने भन्ने छ, त्यहाँ पनि डिबेट चलिरहेको छ। यतिको हामी कसरी दिन सक्छौँ भनेर। अब चीनको अर्थतन्त्र पनि हिजो जुन अपेक्षा राखिया थियो त्यो ढङ्गमा नजानी देखिएको छ। भारतको अर्थतन्त्र हेर्ने हो भने पनि भारतले यो क्षेत्रकै र विश्वकै उच्च दरमा आर्थिक वृद्धि गर्छ भनेर अनुमान अगाडि लगाइएको थियो। त्यो पनि अहिले घटेर आएको अवस्था छ। जस्तो अब यो विश्व परिवेशलाई हेर्दाखेरि पनि अब उता विश्व परिवेशको आर्थिक सूचकले पनि राम्रो सङ्केत दिन नसकिरहेको सन्दर्भमा नेपाल जस्तो देशमा अहिलेको समयमा कोरोना सँगसँगै उद्योग धन्दाको चलायमान हुनु अर्थले नै व्यापार घाटा उल्लेख्य मात्रामा बढाइरहेको छ। यसो भन्दैमा चाहिँ हामीले आफ्नो उत्पादन चाहिँ गर्न नसक्ने र आयातमुखी अर्थतन्त्रलाई हामीले प्रतिस्थापन गर्न नसक्ने, निर्यातमा हामी चाहिँ जोड दिन नसक्ने, यसमा समस्या चाहिँ केले सिर्जना गरिरहेछ? अब यहाँले भन्नेकै सन्दर्भ मैले अहिले विश्व सन्दर्भ किन ल्याएको भने त्यसको प्रभाव नेपालमा देखिन थाल्यो भन्ने हिसाबले हो। अब विश्वमै गरिबी बढ्यो,
हुने र नहुनेको बिचमा बढेको छ। तर केही धनी व्यक्तिहरूले चाहिँ महामारीको सन्दर्भमा नि अचाकली कमाएको अवस्था छ होइन। टेल्सा भन्ने एउटा चाहिँ नि कम्पनीकै सिइओले 121 अर्ब बिलियन डलर कमाएको छ यसमा होइन। अब यो हिसाबले विश्व नै तरल र अनिश्चिततातर्फ बढेको सन्दर्भमा नेपाल चाहिँ हाम्रा आफ्ना कारणले, हिजोका कारणले, अहिलेका आफ्ना कारणले र महामारीले तीनटा कारणले चाहिँ नेपालमा यहाँले भन्नुभएको जस्तो चित्रहरू अहिले देखिएको छ। अनि यहाँले अहिले प्रश्न के गर्नुभएको थियो भने नेपालका सूचकहरू के हो त, यो सूचकहरूलाई कसरी लिने भन्ने जुन प्रश्न गर्नुभएको थियो। अब यो चाहिँ अहिले देखिएका सूचकहरू चाहिँ चुनौतीपूर्ण सूचक हुन्। हामी अलि अप्ठ्यारो मोडमा पुग्न लाग्यौँ कि भन्ने सङ्केत गरेका सूचकहरू हुन्। त्यो किन भन्दाखेरि हिजोका दिनमा चाहिँ अब कहिलेकाहीँ आधारभूत सूचक भने अर्थतन्त्र दुई खालका सूचकहरू हुन्छन् कि तपाईँले हामीले हेर्ने नाप्ने। अब आधारभूत सूचक भनेको चाहिँ तपाईँको आर्थिक वृद्धि दर अब चाहिँ को विषय उत्पादनसित जोडिया हुन्छ त्यो, अनि त्यसले रोजगारीसित जोडिया हुन्छ त्यो होइन। अब त्यसले चाहिँ नि तपाईँको राजस्व, आन्तरिक राजस्व दिने कुरा भयो। यी सबै भनेको आधारभूत सूचकहरू हुन्। र अब त्यससित सन्दर्भ सूचकहरू भनेको चाहिँ अहिले यहाँले जोड्नु भएको यो व्यापार। अब व्यापार घाटा उच्च बढेर गएको पैसा, त्यस अब विप्रेषण, आय घटेको, व्यापार आयात उच्च बढेको, वैदेशिक लगानी भने जति आउन नसकेको, पर्यटन आय नकारात्मक रहेको होइन, नसकेको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ नि त्यो वैदेशिक मुद्राको सञ्चितमा प्रेसर पर्यो है। अब व्यापार घाटा पनि बढ्दै गयो, यता सञ्चितमा असर पर्यो। अनि आर्थिक वृद्धि त्यसले नै के भन्छ भने आर्थिक वृद्धि तिमीले गर्न सकेनौ, त्यस कारणले नै हो। हामीले व्यापार घाटा कति बेला हुन्छ भने आन्तरिक उत्पादन हुँदैन, किनेर खाइन्छ, धेरै किनेर ल्याइन्छ, निर्यात पनि गरिँदैन भनेपछि त स्वाभाविक ढङ्गले त्यो चाहिँ नि व्यापार घाटा बढ्ने भयो। यी आदि कारणले गर्दा परिस्थिति कस्तो भयो भने हामी किन्नेको चाहिँ सङ्ख्या बढ्यो, उत्पादन गर्नेको सङ्ख्या घटेर गयो अथवा उत्पादन हुन छोड्यो। यो परिस्थितिले गर्दा हामी आर्थिक वृद्धिकै हिसाबले पनि 8%ले वृद्धि 7%ले गर्छौँ भनेर सरकारले भनिराखेको छ। अब अहिले पनि सरकार कता कता सरकारको मान्छेहरू त्यही भनिराख्नु भएको छ होइन चाहिँ, तर त्यो सम्भावना देखिँदैन। आत्मनिर्भर उन्मुख अर्थतन्त्र भन्ने छ बेला बेलामा भनिराखेको छ र 7% हामी गर्छौँ पनि भनिराखेको सुनिन्छ, त्यो सम्भव देखिँदैन। अब मुद्रास्फीति 6.5% सरकारले राख्छु भनेको नेपाल राष्ट्र बैङ्कले 7.11% भयो है भनेर भनिसक्यो। यो बढ्यो, बढेकै छ भन्ने देखिन्छ। र कतिपयमा त अब त्यो त्यसमा पनि के छ भने अलि गरिब परिवारले, मध्यम वर्गले प्रयोग गर्ने वस्तुहरू जुनको बजेटमा उनीहरूको धेरै कुरा पर्छ, त्यसमा त 20% भन्दा बढी बढेको छ। हामीले त्यो 7.11% भने एउटा त औसत हो, त्यो औसत हो। अर्को चाहिँ हाम्रो कतिपय कुराहरू त्यो राष्ट्र ब्याङ्कले मूल्य वृद्धिको सन्दर्भमा क्यालकुलेसन गर्दाखेरि, गणना गर्दा ती विधिहरूले गर्दा पनि हाम्रो बढेका कुराहरू त्यहाँ आउँदैनन्। सबै कुराले गर्दा चाहिँ अब हामी चाहिँ 6 महिनाभन्दा 7 महिनाभन्दा तल वैदेशिक मुद्राको सञ्चित 7 महिनाभन्दा तल गएको अवस्थाले हामीलाई के भयो भने सबै खालका सूचकहरू ओह्रालो पनि अलिक तीव्र गतिमा ओह्रालो लागेको हुनाले हामी सबैले अहिले चाहिँ चुनौतीपूर्ण मोडमा हामी पुग्यौँ। अब हामी सम्हालिनुपर्छ, हामीले नयाँ पाइलाहरू चाल्नुपर्छ, मितव्ययिता एकातिर मितव्ययिता गर्नुपर्छ, अर्कातिर उत्पादनशील क्षेत्रमा बढाउनु पर्छ भनेर भन्नु परेको चाहिँ कारण त्यो। अब यो त एउटा समाधान उन्मुखतातर्फ कसरी लाने भन्ने विषयमा यहाँले विषयवस्तु उठाइदिनु भयो। र अर्कोतर्फ राष्ट्र ब्याङ्कले जुन 7.11 को जुन मुद्रास्फीतिको कुरा गरेको छ, यो त तथ्याङ्कमा आउने एउटा आँकडा भयो, यो तलमाथि पर्ने कुरा नै भयो। तर बजारमा हेर्ने भने बजार भाउ चाहिँ 7.11 होइन 10 भन्दा नि माथि पुगेको जस्तो देखिन्छ। तेलमा हेर्ने भने, खाद्यान्नमा हेर्ने हो भने र अन्य क्षेत्रमा हेर्ने हो भने त्यो रूपमा चाहिँ बढेको देखिन्छ। यो तथ्याङ्कलाई एकातर्फ राख्ने अनि बजारको हिसाब चाहिँ अर्कैतर्फ जाने, यो चाहिँ के मूल्यलाई नियन्त्रण गर्न सरकार चाहिँ असफल भएको? त्यसलाई दुईवटा हिसाबले हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको के हुन्छ भने गरिब मान्छेले केही छैन, 2 महिना चामल किन्नु पर्यो, त्यहाँ गएर तरकारी किन्नु पर्यो र तेल किन्नु पर्यो भने त्यो 3टा कुरामा मूल्य वृद्धि व्यापक भएपछि त उसको लागि त
आकाश खस्या सरै भयो नि है। त्यस कारणले पनि त्यो मूल्य वृद्धि बढी भएको अनुभूति भइराखेको छ। अर्को कुरा चाहिँ दोस्रो कुरा चाहिँ के हो भने नेपाल राष्ट्र ब्याङ्कले जुन मूल्य वृद्धिकै कुरा गर्छ, जस्तो डन्डीकै भाउ भन्यो भने रिटेलमा उनीहरूले प्रकाशन गरेको मूल्य हुन्छ होइन, त्यसलाई लिन्छ होइन, मूल्य प्रकाशन गर्छ नि, फ्याक्ट्री मूल्य पछि रिटेलमा गएर कति बेच्ने। त्यसै तरकारीको भाउ चाहिँ नि त्यो तरकारी चाहिँ नि विकास समितिले निकाल्छ, त्यो कुरा भयो। अब यातायातसँग जोडिएको चाहिँ भाउ छ भने त्यो यातायात व्यवस्था विभाग र अनि त्यो सङ्घहरू मिलेर बसेर छलफल गरेर जुन वैज्ञानिक भाडा दर तोकिन्छ त्यसलाई लिएर लिन्छ। तर चाहिँ एक वास्तवमा चाहिँ जस्तो भने ट्याक्सी चढ्यो भने ट्याक्सीमा निर्धारित भएको भाडाले चलिरहेको छ त छैन, मनखुसी चलिरहेको छ। ट्याक्सी फलाना ठाउँमा जाने भन्दा नजाने पाए जाने भनेको छ। अब अलिकति नियमित रुट भन्दा अलि अप्ठ्यारो सप्ठ्यारो पानी बढी परेको बेलामा आधी बेला पर्यो भने त्यो नियमित रुटका बसहरूले अनि त्यो सुमो जस्ता चाहिँ नि हायास जस्ता चाहिँ नि सवारी साधनहरूले पनि 600 तोक्या छ भने 650 700 लिइदिन्छ। त्यो गणना हुँदैन कि यहाँ, त्यो कुरा चाहिँ यहाँ गणनामा आउँदैन, राष्ट्र ब्याङ्कको गणनामा आउँदैन। त्यस कारण अनुभूति गरेको मान्छेले अनुभव गरेको र भोग्नु परेको मूल्य वृद्धि भन्दा चाहिँ वास्तवमा त्यो सरकारले देखाउने मूल्य वृद्धि कम देखिन्छ। तर अहिले त सरकारले देखाएको मूल्य वृद्धि नै पनि के देखियो भन्दा सरकारले आकलन गरे भन्दा बढी भयो। अब त्यसको चाहिँ नि कारण के होला भन्दा अन्तर्राष्ट्रिय बजारमा नि मूल्य बढ्या छ। विकसित राष्ट्रहरूमा एडभान्स कन्ट्रिजहरूमा पनि 6% भन्दा बढीको मूल्य वृद्धि भयो। त्यहाँ पनि कतिपय वस्तु चाहिँ 20% मूल्य वृद्धि भएको छ। टर्कीमा भेनेजुएलामा आदिमा चाहिँ त तपाईँको हाइपर इन्फ्लेसन 50% भन्दा 200% मूल्य वृद्धि भएर गएको छ। अब त्यसकारण एउटा त अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, डलरको मूल्य पनि बढ्यो, एउटा कारण हो। अर्को चाहिँ हाम्रो आन्तरिक उत्पादन नभएको हाम्रो चाहिँ अर्थतन्त्रको ढुवानीदेखि लिएर अन्य सबै लागतहरू नै महँगो पर्ने पनि भएर हो। अर्को चाहिँ नियमन अनुगमन पनि छैन, आर्टिफिसियली मूल्य बढाइदिएको छ। अहिले मैले भने चाहिँ तोकेको भाडा 600 छ, लियो 750 700 800 भने त्यसलाई तत्कालै कारबाही कसले गर्ने भनेको यसमा चाहिँ अनुगमन पनि खाँचो देखियो। र सबसँग यहाँसँग कुराकानी क्रम एकैछिन पछाडि जोड्नेछु। जुन विषय यो अहिलेको सूचकले एउटा सर्वसाधारणलाई पार्ने असर र समग्र देशलाई कस्तो असर पुर्याउँछ यस विषयमा यहाँसँग म एकछिन पछाडि आउँछु। दर्शकले आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यो क्रम अझै जारी रहनेछ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। अब मैले अघि भने जस्तो अहिलेको सूचकहरू प्राय सबै नकारात्मक देखिएको राष्ट्र ब्याङ्कले तथ्याङ्कले देखाउँछ र तथ्याङ्कभन्दा बाहेकको जुन घटबड पनि अहिले समग्र यो आर्थिक बजारमा देखा पर्दै गइरहेको छ। अहिलेको सूचकले एउटा सामान्य व्यक्तिलाई कस्तो असर पुर्याउन सक्छ र समग्र राष्ट्रलाई यसले कहाँनिर पुर्याउँछ? अब हेर्नुहोस्, राष्ट्र बिग्रेपछि त व्यक्ति नै अप्ठ्यारोमा भइहाल्छ है। अघि मैले भने विश्वमै पनि अहिले कमाउनेले सीमित व्यक्तिहरूले चाहिँ धनीहरूको सम्पत्ति बढ्या छ। धनी 1% को सम्पत्ति अचाकले बढेको छ। त्यसमा पनि अब यो सिलिकन भ्याली बेस भएका आइटी कम्पनीहरू अमेरिकन कन्ट्रीहरूको बढेको छ। अमेरिकाको ग्रोथ रेट बढेको छ है। र विश्वको चाहिँ नि 12 जना 8 जना 10 जनाको हातमा 12 खर्ब 13 खर्ब अमेरिकी डलर सम्पत्ति भइसक्यो। त्यसकारण विश्वमै एक खालको चाहिँ नि हुने र नहुनेको बीच खाडल पछिल्लो दिनमा बढ्दै गएको अवस्था छ। त्यसको रिफ्लेक्सन नेपालमा पनि भइरहेको छ। भनेको नेपालमा पनि त्यस्तै छ, जसले चाहिँ कमाइरहेका छन्, कमाएको छ, जो चाहिँ सीमित व्यक्ति केही कमाउनको लागि पनि सङ्घर्ष गरिरहेको छ, उसले न जोगाउन सक्छ न उसले चाहिँ आफ्नो भनेअनुसारको उसले चाहिँ आफ्नो प्रस्तुत गर्न सक्छ। त्यसले गर्दा यहाँले भन्नु दुईटा भनेपछि एउटा अर्थतन्त्रलाई के असर पर्छ भन्दा अर्थतन्त्रले अहिले चाहिँ यो सञ्चित घट्यो भनेपछि अप्ठ्यारो पर्दै गयो नि त। अब चाहिँ राष्ट्र ब्याङ्कले के भन्यो भने मुद्रा बाहिर लैजाने कुरा सन्दर्भमा विभिन्न खालका 18 वस्तुमा फुल मार्जिनमा पैसा राख्नुपर्ने होइन, एलसी खोल्दाखेरि र अन्य मुद्रा चाहिँ विदेश जानु पर्यो भने मुद्रा पाउने चाहिँ वैदेशिक मुद्राको ऊ पनि घटाएर ल्यायो। यी विविध किसिमले आफूले नै उसको आफ्नो मौद्रिक घेराभित्र बस्नेतिको मौद्रिक घेराभित्र बसेर यहाँ ऊ गरिराखेको छ होइन। अब त्यसले के देखियो भन्दा
सङ्केत के देखियो भन्दा अब राष्ट्र ब्याङ्कलाई नि सजिलो छैन भन्नुको अर्थ देशलाई सजिलो छैन, अर्थतन्त्रलाई सजिलो छैन। अब भोलि हामीले विप्रेषण अहिले चाहिँ धानेको विप्रेषणले मात्रै हो होइन, किनभने तपाईँले 5 महिनामा वैदेशिक लगानी कति प्राप्त गर्नुभएछ भन्दा 7 अर्ब चाहिँ। कतिपयले चाहिँ विप्रेषणलाई जसरी अहिले पहिले विप्रेषण जसरी आउँथ्यो त्योभन्दा बाहेकको बाटोबाट चाहिँ विप्रेषण नेपाल नआइकन नेपालबाट अर्कै ठाउँमा चाहिँ जान खोजिरहेछ, जसले गर्दाखेरि मुद्रास्फीति पनि त्यहीँनिर चाहिँ यसले चाहिँ बढावा दिन मलजल गरिरहेछ भनेको यो के हो? यसलाई अलिकति प्रश्न पार्नु, विप्रेषण के सही मार्गबाट नेपाल प्रवेश गरिरहेको छैन अथवा नेपाल नआइकनै बाहिर गइरहेछ? विप्रेषणको सन्दर्भमा चाहिँ के छ भने हामीसित सरकारसित भरपर्दो तथ्याङ्क पनि भएन क्या। त के तथ्याङ्क भएन भने के आवश्यक हुन्थ्यो भने कतिजना मान्छेहरू वैदेशिक रोजगारीमा गएका छन्, कुन कुन देशमा गएका छन्, कहिले गए, तिनीहरू गएका मध्ये कति फर्के, कति त्यहीँ छन्, कति तलमाथि परे होलान् होइन भनेदेखि अब नेट चाहिँ मलेसियामा नेट मान्छेहरू कति काम गरिरहेका छन्, साउथ कोरियामा कति काम गरिरहेका छन्, खाडी देशहरूमा कति काम गरेका छन् होइन, चाहिँ नि कतारमा कति काम गरिरहेका छन्, युएईमा कति काम गरिरहेका छन्, दुबईमा कति काम गरिरहेका छन्। यसरी देशगत आधारमा त्यो छुट्याउन सकेको भए के हुन्थ्यो भने अनि त्यो ठाउँको स्यालेरी कमाइको आधारमा औसत चाहिँ कति हो त, उनीहरूले पाउने कति हुन्छ र त्यसमध्ये नेपाल पठाउन सक्ने आफूले त्यहाँ खर्च गरेर पठाउने अंश कति हो त, त्यो चाहिँ रेकर्ड भएको भए के हुन्थ्यो भने यो ठाउँमा यति छन्, औसत यति प्राप्त हुन्छ, यति मध्ये नेपाल आउनुपर्ने यति हो, उनीहरूले हिजो खर्च गरेको आधारमा आफ्नो त्यहाँ लिभिङको लागि गरेर आफ्नो त्यहाँ जीवन चलाउनलाई गरेर पठाउने, नेपालमा पठाउने चलन उनीहरूको प्र्याक्टिसले कति हो, तर पनि आएन कति आयो भन्ने कुराको डिफरेन्स थाहा हुन्थ्यो। तर पनि डाक्टर साहब जस्तो कुन देशमा चाहिँ कति जनशक्ति गएको छ भने त वैदेशिक रोजगार विभाग पनि होला, यसलाई हेर्ने बोर्ड पनि होला होइन, श्रम मन्त्रालय पनि होला र अरू निकाय पनि होला, परराष्ट्र मन्त्रालय होला, अध्यागमन विभाग होला, अन्य निकाय होला, जुन नेपालको भूमिबाट बाहिर गएर चाहिँ रोजगारको सिलसिलामा जान्छन् र रोजगारसँगै उनीहरूले अध्ययन काम सँगसँगै अरू काम पनि गरिरहेका हुन्छन्। तर त्यसको चाहिँ लेखाजोखा राख्ने, रेकर्ड राख्ने काम नेपालले गर्न सक्दैन। एजेन्सीहरू धेरै छन्, तर त्यो अघि मैले भनेको जस्तो ठ्याक्कै आएको हुनाले यो घटिया आएको हो कि आएको हो भन्ने कुरा एउटा आकलन गर्न सरकारलाई गाह्रो भए देखेको छु मैले। अब जस्तो अहिले आइराखेको भन्दा 6.7% आयो भनेपछि अब अहिले यहाँले भन्नुभयो है, यदि चाहिँ अब आउनुपर्ने चाहिँ 10 चाहिँ नि भनौँ न 4 खर्ब चान्सुन आयो भने अहिले 6 खर्ब आउनुपर्ने थियो भन्ने भएको भए हामीलाई के हुन्थ्यो भने अब त्यो पैसा कहाँ गयो त, या त त्यहाँ ज्याला दरै घटेर आम्दानी नै कम भएको हो कि अथवा चाहिँ नि उनीहरूले पठाउने सन्दर्भमा हिजो सापट्टि लिएका थिए आज तिर्न थाले, त्यस कारणले गर्दा अस्ति नै धेरै आएको चाहिँ सापट्टि लिएर घर चलाउनुको लागि आदि गर्नलाई त्यस कारणले त्यतापट्टि गयो कि अथवा चाहिँ नि हुन्डीबाट पठायो कि, हुन्डीबाट पठाएको भए त्यो हुन्डीमा उसलाई त्यो हुन्डीमा पठाउनेले कति दर दिइराखेको छ, कति दरको दरले यहाँ पठाइराखेको छ र त्यो सरकारले त्योभन्दा बढी दर दिन सक्छ कि सक्दैन भने उसले दिएभन्दा बढी दिएर भने पनि त आफ्नो ट्र्याकमा ल्याउन सकिन्थ्यो नि त होइन। भनेको यो चाहिँ कसले गर्ने त, अब यस्ता कुरा गर्ने राष्ट्र ब्याङ्कले गर्ने कि श्रम मन्त्रालयले गर्ने कि कसले गर्ने? नीति बनाइदिने राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले होइन। अब श्रम मन्त्रालय, श्रम रोजगार विभाग छ, चाहिँ नि बोर्ड छ, यो सबैले चाहिँ एकीकृत भएर समन्वय राखेर काम गर्दा कति मान्छे गए, कति आए, कति उनीहरूको औसत आम्दानी हो, अहिले उनीहरूले कतिमा पठाइराखेका रहेछन्, कतिजनाले कति प्रतिशतले भुन्डीबाट पठाएका रहेछन्, उनीहरूलाई हाम्रो ट्र्याकमा ल्याउनलाई, ब्याङ्किङ च्यानलमा ल्याउनलाई उनीहरूलाई मोटिभेसन के भएदेखि पठाउँदा रहेछन् होइन भन्ने कुराको चाहिँ नि त्यो कुरा आकलन गर्न सकेदेखि र त्यसरी दियो भने अब हुनसक्छ त्यो त्यहाँ बढीमा पैसामा त्यही पैसा लिइदियो, डलरमा लिइदियो अनि यहाँ नेपाली रुपियाँमा बढीमा यहाँ घरमा पैसा पठाइदियो हुन्डीबाट, अनि त्यो पैसा चाहिँ सुन किन्नमा प्रयोग भयो कि त होइन, अनधिकृत व्यापारमा लागेको छ भन्ने कुरा। यी कुरा चाहिँ खोजीबिन अध्ययन चाहिँ गर्नुपर्छ सरकारले, त्यो नगरे हुनाले यहाँ अब मैले अघि भने चाहिँ नि तपाईँको जब यसरी विप्रेषण कम आयो, मुख्य चाहिँ आधारै विप्रेषण हो भनेपछि हाम्रो वैदेशिक मुद्राको सञ्चिति घट्यो। अब यसले के गर्छ त हामीलाई कहाँ हान्छ भने अब एउटा त भोलिको दिनमा
ऋण हामीले ऋण बढी ल्याउलो भनिराखेका छौँ। हाम्रो ऋणको भार वैदेशिक ऋणको भार पनि बढिराखेको छ, आन्तरिक ऋणको भार पनि बढिरहेको छ। वैदेशिक ऋणको सामा ब्याज भुक्तानी केबाट गर्ने? डलरमै गर्नु पर्यो, चाहिँ नि परिवर्तन मुद्रामै गर्नु पर्यो। त्यसै गरी चाहिँ हुनसक्छ कतिपय उद्योगको कच्चा पदार्थ मेसिनरी बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउनलाई। अनि औषधि कतिपय हामीले कति प्रतिशत 30-35% औषधि हामीले बाहिरबाट ल्याएका छौँ। औषधिको कच्चा पदार्थ बाहिरबाट ल्याएका छौँ होइन। अनि आयोजनाहरू चलाउनु पर्ने छ, त्यहाँ चाहिँ नि मेसिनरीहरू भएदेखि लिएर सवारी साधन यी सबै ल्याउनलाई चाहिँ विदेशी मुद्राको सञ्चित घट्दाखेरि यसमा प्रभाव पर्यो। अब देशलाई जुन आवश्यकता हामीसँग छ त्यो सामान ल्याउनको लागि, त्यो सेवा ल्याउनको लागि पनि समस्या पर्ने भयो। अहिलेको तत्कालको समस्या चाहिँ कुन रूपमा चाहिँ अगाडि बढेको? अब अहिले चाहिँ केमा भन्दा तपाईँलाई अहिले चाहिँ वस्तु ल्याउँदाखेरि 100% मार्जिन राख्यौँ भनेर जब भन्यो नि, त्यहाँनिर त्यसले के मूल्य त बढायो, केही न केही बढाइसक्यो भनेपछि जनता मारमा परेको परेन होइन। एकातिर राज्य एक ढङ्गले मारमा परिराखेको छ होइन। अब यसले गर्दा के हुन्छ नि, भनेको बेला साया ब्याज भुक्तानी गर्न सकेन भने राज्यको राष्ट्र देशको छवि पनि बिग्रिन्छ अन्तर्राष्ट्रिय जगतमा। अनि यसले गर्दा वैदेशिक लगानीकर्ताहरू पनि हामी कहाँ आउन चाहँदैन त्यति, किनभने भने बेला डलरै हामीले फिर्ता लान सक्दैनौँ, दिन सक्दैनौँ, अन्यत्र खर्च हुन्छ भने यसरी वैदेशिक लगानीमा असर पर्छ, वैदेशिक सहायता प्राप्त गर्ने विषय असर पर्छ, हाम्रो अर्थतन्त्रलाई जोगाउने औद्योगिक चाहिँ नि उत्पादन औद्योगिक प्रवर्धनको लागि असर पर्छ, आयोजनाहरू त्यसरी देशलाई असर पर्छ। व्यक्तिलाई चाहिँ हामीलाई चाहिँ अब विदेश जानु पर्यो, पढ्न जानु पर्यो अथवा औषधि गर्न जानु पर्यो, त्यहाँ विदेशी मुद्रा पाइराखेका छैन, हेर्नुहोस् एकदम सर्टेज। बजारमा गएर बढी मूल्यमा किन्नु परेको छ। त्यसले गर्दा चाहिँ नि त्यो ब्ल्याकमा काम गर्नेहरूले त्यो विदेशी मुद्रा खल्तीमा हालेर बसिराखेका हुन्छ उनीहरूलाई बेच्न भनेर। त्यसले गर्दा राष्ट्रिय विदेशी मुद्रा चाहिँ सकेसम्म नेसनल ट्रेजरी भन्दा बाहिर बस्दिने भनेको राष्ट्र बैंकसँग समन्वय नभएर त्यो बाहिर बस्ने भयो, ब्याङ्किङ चेनलमा नआएर होइन आएर यसरी चाहिँ। अनि व्यक्तिलाई अब अघि भने मूल्य वृद्धि पनि बढाउने भयो, आफूले भने पैसा पनि नपाइने भयो आदिले गर्दा। अनि जब चाहिँ उद्योग प्रवर्धन हुन सक्दैन, रोजगारी कम पाउने भयो, मल खाद समयमा नपाउने भयो, त्यसै पनि पाइएको छैन भनेपछि जनता पनि फेरि त्यसैबाट प्रताडित हुन्छन् र हुने क्रम अलिअलि सुरु पनि भएको छ। अब चाहिँ डाक्टर जस्तो 2026बाट नेपालसहित बङ्गलादेश लाओसलाई एकैपटक विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने भनेर संयुक्त राष्ट्रसङ्घले भनेको छ। अहिलेको यो तयारी हेर्दाखेरि यो 5 वर्षको उसले कुर्न 4-5 वर्ष उसले कुर्ने पनि भनिएको छ। अहिलेको यो सूचकले चाहिँ हामीलाई विकासशीलतर्फ उन्मुख गराइरहेको छ कि पहिलेकै ठाउँमा धकेलिरहेको छ? यो किन हतारो भयो कि खास यसलाई यसको मूल्याङ्कन चाहिँ कसरी हुँदो रहेछ? अब एलडीसीमा ग्रेजुएट हुनेलाई 3टा सूचकहरू होइन। एउटा सूचक चाहिँ तपाईँको चाहिँ नि यो आर्थिक जोखिम सम्बन्धी सूचक हो, अर्को चाहिँ यो चाहिँ के भन्छ सोसल उसमा आउँछ। 2टा सूचक हाम्रो पहिला नै जोखिम चाहिँ नि हुनुपर्ने भन्दा कम भइसकेको छ। यो सोसल चाहिँ नि उसको चाहिँ माथि गइसकेको छ त्यो। त्यस कारणले गर्दा 2टा सूचक भएपछि प्राविधिक हिसाबले माथि उक्लिन सकिन्छ भनेर त्यो पहिला नै हामीलाई स्पेस दिएकै हो, त्यो पाएको हो। तर आएको सूचक चाहिँ हामी अझै पनि 1047-27-28 डलर हाम्रो छ, 1222-25 डलर जति पुर्याउनु पर्छ त्यहाँ भनेपछि त्यहाँ चाहिँ पुगेको छैन। अब यसले के हुन्छ भने यसले हामीलाई असर कहाँनिर पार्छ नि, जोखिम पनि बढाउँछ, वित्तीय जोखिम पनि बढाउँछ, सोसल इन्डिकेटर्सहरू पनि तल जान सक्छन्। महामारी छ, हामीले चाहिँ समयमा औषधि दिन सकौँला, हेल्थ सर्भिस दिन सकौँला, ह्युमन डेभलपमेन्ट इन्डेक्समा तल जान सक्ने सम्भावनाहरू छ भने आए त स्वाभाविक ढङ्गले। अब अहिले मान्छेले धेरै रोजगारी गुमाएका छन्, विश्वमै पनि नेपालमा पनि गुमाएका छन्, गरिबीको दर बढेको छ, हुने र नहुनेको बिचमा खाडल बढेको छ, सरकारको ऋणको अंश बढेर गएको छ होइन। यी कारणले गर्दाखेरि चाहिँ के छ भने हामीलाई हुन त 5 वर्षको ग्रेस पिरियड छ, तर त्यो ग्रेस पिरियड हुँदाहुँदै पनि हामी जति कम्फर्टेबल्ली त्यता जान खोज्थ्यौँ र गएर आफ्नो देशलाई, मेरो देश पनि विकासमुख चाहिँ विकासशील राष्ट्र हो यो, अब हामी मध्यम आयपट्टि जाँदैछौँ, हामीलाई तिमीहरूको धेरै सहुलियत चाहिँ चाहिँदैन भनेको बेलामा भन्न पाउँछौँ भनेर भनेको बेलामा व्यापार घाटा उच्च दरले बढिसकेपछि अब फेरि हामीले निर्यात बढामा भन्सार दर चाहिँ नि हामीले कम पाएको हो।
अब विकासशील राष्ट्र त्यो जनरल ग्रान्ट पनि पाउँदैनौँ हामीले, त्यो के अरे भन्छ भन्सार छुटहरू पनि जुन देशले दिएको छ हामीले त्यो पाउँदैनौँ। विविध खालका यी कुराहरू चाहिँ नि हुन्छन्। अब त्यो तर के हो भने हामी अलि राम्ररी अगाडि बढ्न सक्यो भने त त्यसले के भन्छ कन्फिडेन्स, अर्थतन्त्रमाथिको कन्फिडेन्स बढेर वैदेशिक लगानी बढी भित्रिने होइन कुराहरू हुन सक्छ। कति म चाहिँ माग्ने हुँ भनेर बस्ने भन्ने हिसाबले। तर यसले चाहिँ हामीलाई भोलि चुनौती चाहिँ यसलाई हामीले कन्टिन्यू हुन दिउँ भने त त्यो कुरा त 5 वर्ष पछाडि छ। तर अहिले नै हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा जान चाहिँ सक्छौँ। त्यस कारणले राज्यले अब यो कुराबाट हामी कसरी जोगिने, यी सूचकहरू ओह्रालो लाग्न लागेको सूचकलाई ओर्लिने गतिलाई कसरी मन्द बनाएर अनि ओर्लिनेबाट उकालो लगाउने भन्नेपट्टि चाहिँ अर्को कुरा त समय सकिन लागेको छ। कतिपय अवस्थामा चाहिँ बैङ्कमा तरलता भयो, बैङ्कले हेर्ने भने त हरेक वर्ष लाभांश बाँडेको फाइदामा गएको पनि देखाउँछ। सबै भत्किएको बिग्रिएको मात्र छैन होला नि होइन? बैङ्कको आर्थिक अवस्थाले चाहिँ हामी साँच्चीकै बिग्रिसिया त छैनौँ होइन। त्यसरी बिग्रेर अब सम्हालिनै नसक्ने, टाटै पल्ट्यौँ अथवा चाहिँ नि हामी धराशायी भयौँ भन्ने बेला छैन। तर के छ भने अहिलेका सूचकहरूले हामी धेरै सचेत भएनौँ, हामीले सुधारका कार्यक्रम अगाडि बढाएनौँ, रणनीतिक हिसाबले हिँडेनौँ भने त्यो ठाउँ र त्यो गन्तव्य पनि टाढा नहोला भनेर सचेत हुनुपर्ने बेला भयो भनेर दुर्घटना हुनुभन्दा अगाडि नै सचेत गर्नु पर्यो कि। हस् दर्शक, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शक हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। देशको पछिल्लो आर्थिक अवस्थाको बारेमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर।